सिंहदरबार को अधिकार गांव घर में भनियो, तर व्यवहार में यह अनुभूति धेरैले गर्न सकेका छैनन्। तर केही स्थानीय तहले भने आफ्ना पालिकावासी माथिको दायित्वलाई पूरा गर्दै हरेक समस्या को साथ दिन थालेका छन्। गत वर्ष फौजी किरा को प्रकोपले खेतीपाती नष्ट पारेपछि यस वर्ष खेतीपाती को मौसम सुरु हुनु अघि पाँचथरको कुमाइख गाउँपालिकाले किसानहरूको घर घरमा पुगेर कीटनाशक औषधि वितरण गरेको छ। नमुना बनेको यो कदमले गाउँपालिकाका किसान त हर्षित भए नै नारा मात्र फलाक्ने संघीय सरकारलाई पनि सबक बनेको छ। एक रिपोर्ट। पाँचथर जिल्ला स्थित कुमाइख गाउँपालिकामा जनप्रतिनिधिहरूले घर घरमा पुगी फौजी किरा नष्ट गर्ने कीटनाशक औषधि वितरण गरेपछि किसानहरूले राहत महसुस गरेका छन्। गत वर्ष कुमाइख गाउँपालिकामा फौजी किराले सयौं बिघामा लगाएको बाली नष्ट गरेको थियो। यो वर्ष सोही अवस्था दोहोरिन नदिन 1500 प्याकेट कीटनाशक औषधि वितरण गरिएको गाउँपालिकाले जनाएको छ। सबै कृषकहरूलाई 1500 प्याकेट विषादी वितरण गर्ने कार्यक्रम राखेका छौँ र हामीले वितरण गरिरहेका छौँ। यस वर्ष पनि सदा झैं यो जलवायु परिवर्तनसँगै विभिन्न प्रकोपहरू आउँदै गरेको अवस्था र कुम्बा गाउँपालिका वडा नम्बर 1 पनि यस वर्ष पनि यो फौजी किराको प्रकोप देखा पर्न सुरु गरेको हुँदाखेरि तत्काल निराकरण गर्नको लागि फौजी किराको वितरण यो विषादी वितरण कार्यक्रम राखिएको। यसै गरी कुमाइक 3 पनि करिब 1000 प्याकेट कीटनाशक औषधि वितरण गरिएको छ र आज बिहानैबाट हामीले चाहिँ कृषकहरूको घर घरमा बाटामा उहाँहरूलाई चाहिँ बाटामा निस्किनुहोस् हामी ल्याउँदैछौँ भनेर पनि हामीले बाटा बाटा घर घर टोल टोल पुगेर चाहिँ हामी यो विषादी बाँड्दैछौँ। यसरी घरमै औषधि पाउँदा किसानहरू निकै खुसी भएका छन्। यसरी चाहिँ गाउँ गाउँमा आइदियो भने सबैजना हर्षित नि हुने र रोगबाट नि वञ्चित हुने र कृषकले अलिकति फाइदा नि हुने हो। तर यो भने जस्तो टाइममा पाइँदैन, औषधिहरू चाहिँ अब यहाँ वितरण त्यति खासै हुँदैन भेटिँदैन, त्यस कारणले धेरै कृषकहरूले चाहिँ नोक्सान भोग्नु परेको छ। अब यसरी नै गाउँघरमा चाहिँ औषधिहरू कृषिका औषधिहरू आएर वितरण गरे सबैलाई खुसी राम्रो हुने थियो। कीटनाशक औषधि वितरणको जिम्मा पाएको सृजनशील महिला कृषि सहकारीले किसानलाई थप औषधि आवश्यक परे 25% सहुलियतमा उपलब्ध गराउने जनाएको छ। कुम्बायकका किसानले गत वर्ष औषधि पाउन ढिलो भएकाले बालीमा नोक्सानी खेप्नु परेको थियो। तर यो वर्ष कोरोना महामारीको बेलामा जनप्रतिनिधिहरूले घर घरमै पुगेर औषधि वितरण गरेको भन्दै बाली नालीको रक्षा हुने भयो भन्दै ढुक्क परेका छन्। न्यूज 24 टेलिभिजनका लागि पाँचथरबाट टिभी जर्नालिस्ट कविन्द्र शर्माको रिपोर्ट।